वेलकम टु म नेपाली च्यानल। सब्स्क्राइब, लाइक, कमेन्ट। 32 वर्ष लामो असमानता विरुद्धको आन्दोलन निरन्तर लैजानु त्यति सहज थिएन। त्यो पनि बेलायत र नेपालमा कहाँ सहज भयो होला। अहिले अन्तिम अवस्थामा छ यो आन्दोलनको, किनकि इतिहासमा पहिलो पटक दुवै देश बीच वार्तामा बसेर सधैँको लागि गोर्खालीहरूमाथि भएको असमानताको अन्त्य गर्ने सम्झौता भइसकेको छ। धेरैले आन्दोलनलाई सघाउन, आन्दोलनलाई हाँकिरहनको लागि कहिले बेलायत कहिले नेपाल गरे। यस्तै एकजना पात्र आज मेरा प्रमुख पात्र हुन्, जसले गोर्खा आन्दोलनलाई निरन्तरता दिइरहन आफ्ना सबै परिवारहरूलाई छोडेर नेपाल आए। 2 वर्षपछि उनी बेलायत जाँदैछन्। गोर्खा सत्याग्रह सङ्घर्ष समितिका सचिव उत्तम प्रसाद राई। लाखौं मूलवासीका छोराहरूले बेलायतको साम्राज्य विस्तारमा युद्ध लडे। लाखौंले ज्यान गुमाए, लाखौंको अङ्ग भङ्ग भयो। कति कहाँ कसरी मारिए, बेलायतले जानी त्यो रेकर्ड राखेन। विभेदको पराकाष्ठ बेलायती साम्राज्यको गोर्खालीमाथि विभेद अनगिन्ती छन्। यस्तै विभेदका एक पात्र हुन् उत्तम प्रसाद राई। सन् 1984 गोर्खा भर्ती भएका उनले पनि अन्य गोर्खा सैनिकले जस्तै पल्टनमा विभेद भोगेका थिए। सन् 1996 अवकाश पाउँदा उनको पेन्सन 3300 रुपैयाँ नेपाली थियो। उनकै समकक्षी ब्रिटिसको 745 पाउन्ड पेन्सन थियो। तात्कालीन 1996 1 पाउन्ड बराबर करिब 80 रुपैयाँ नेपाली थियो। अर्थात् ब्रिटिस नागरिकको मासिक पेन्सन नेपाली 59,600 रुपैयाँ थियो भने उत्तम प्रसाद राईको 3300 नेपाली रुपैयाँ। एक गोर्खा सैनिकको भन्दा 56,300 रुपैयाँ धेरै थियो। यो विभेदको नाङ्गो नाच हो भन्दा फरक पर्ने छैन। यो त मात्र एउटा उदाहरण हो। पल्टनमै हुँदा पनि गोर्खालीहरूले कति विभेद भोगे त्यो हर एक गोर्खालीलाई थाहा छ। आज पनि केही विद्यमान छन् विभेदहरू। यो त केवल एउटा उदाहरण मात्र हो। पल्टनमै हुँदा गोरा सिपाही र गोर्खा सिपाहीहरूमाथि गरिने विभेद कति छ कति। खानामा, लुगामा, सुत्ने ओछ्यानमा, छुट्टीमा के को मात्र कुरा गर्नु गरी साध्य छैन। गोराले आफ्नै श्रीमती परिवारसँग 1 हप्ताभन्दा बढी अलग बस्नु पर्यो भने भत्ता पाउँछिन् श्रीमतीले। तर हाम्रा मूलवासीलाई 3 वर्षसम्म छुट्टी दिइँदैन थियो। 3 वर्षमा 6 महिना मात्र छुट्टी पाउँथे, तर त्यसको पैसा दिँदैन थियो। परिवारसँग अलग बस्नु परेको गोराहरूले पाउने भत्ताको कुरै नगरौँ। बेतलबी विधामा राखिन्थ्यो। परिवार पल्टनमा लान पनि 6 वर्ष कुर्नु पर्थ्यो। जबकि गोरालाई 1 हप्ताभन्दा बढी श्रीमती परिवारसँग अलग बस्नु परेमा भत्ता पाउँथे, बोनस पाउँथे। यति मात्र कहाँ हो र पल्टनमा सैनिकले पाउने विभेदको कथा। डाक्टर प्रोफेसर युवराज सङ्ग्रौलाले लेख्नु भएको गोर्खा ब्रिगेड किताब हेर्यो भने मुटु पोल्छ, छाती पोल्छ। पल्टन क्याम्पमा हुँदा गोराको श्रीमतीहरू बिकिनी लगाएर घुम्न पाउँथे। सहर बजार जाँदा कुनै बन्देज हुँदैनथ्यो। तर हाम्रा दाजुभाइका श्रीमतीहरूलाई क्याम्पबाट बाहिर निस्किँदा गुन्यु चोलो ओढ्नी ओढेर निस्किन बाध्य पारिन्थ्यो। जबकि तरकारी किन्न जान पनि उनीहरू गुन्यु चोलो ओढ्नी ओढेरै जानु पर्थ्यो। जबकि त्यही ठाउँमा गोराको श्रीमतीहरू बिकिनी लगाएर आनन्दसँग घुम्थे। के यो विभेद होइन? 207 वर्षदेखिको विभेद, 32 वर्ष लामो असमानता विरुद्धको आन्दोलनका एक पात्र उत्तम प्रसाद राई। उनी आन्दोलनकै लागि बेलायतमा सम्पूर्ण परिवारलाई छाडेर आएका हुन्। हरेक 2 वर्षमा बेलायत इन्ट्री गर्नै पर्ने बेलायत अध्यागमनको नियमअनुसार बेलायत जाँदैछन् उनी। 1996 अवकाश पाएदेखि नै असमानता विरुद्धको आन्दोलनमा सक्रिय थिए। विभिन्न सङ्गठनमा सचिव हुँदै आएका, हाल गोर्खा आन्दोलनलाई नेतृत्व गर्दै आएको ब्रिटिस भूतपूर्व गोर्खा सत्याग्रह सङ्घर्ष समितिमा पनि सचिवकै जिम्मेवारी पुरा गरिरहेका छन्। काममा निपुण, जनसम्पर्कमा पोख्त राई, धैर्य गर्न जान्ने, कामको जिम्मेवारीलाई पहिलो महत्त्व दिने भूतपूर्व गोर्खालीहरूमा चिनिन्छन्।
उनी गत 2 वर्षदेखि नेपालमा गोर्खा आन्दोलनलाई सचिवको भूमिकाबाट जगाउँदै आएका राईलाई हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोधेका थियौँ। 2 वर्षपछि परिवार भेट्न जाँदै हुनुहुन्छ। मैले सानो मेरो छोरालाई 4 वर्षमा छोडेको, तर अहिले 6 वर्षमा भइरहेछ र उसले मलाई दिनुङ फोनमा कन्ट्याक्ट त गर्छ, पापा कहिले आउनुहुन्छ भनेर। सबैभन्दा मलाई दुःख लागेको कुरा के हो भन्दाखेरि यो आन्दोलनको लागि मैले 4 दिन अगाडि दसैँ छोडेर आएँ र 2 वर्ष मेरो सानो छोराको बर्थडे मिस गरेँ। हिजो अस्तिको बर्थडेमा उसले मलाई भनेको थियो साँझ हुनुभन्दा अगाडि आउनु अनि मेरो लागि गिफ्ट के ल्याइदिनु भनेर मलाई भनेको थियो। त्यो मैले कहिले पनि बिर्सिँदैन। 207 वर्षको हामीलाई डिस्क्रिमिनेसन गरेकोले गर्दाखेरि हामीले यसलाई रोक्ने कुरा आउँदैन। तर अब यो जुन आउने दिनहरूमा हामीले जितिसकेको छौँ, यो आन्दोलन भनिकन हामी जित भएर यो 207 वर्षको बिचमा हामी गोर्खाले ब्रिटिसलाई जितेको 2 पटक हो। यो 1815 र 2021 को अगस्त 19 तारिकको दिन हाम्रो सबैभन्दा ठुलो विजय हो। यसमा हामीले अरू ब्रिटिसले दियोस् नदियोस्, तर संसारको सामुमा हामीले ब्रिटिसलाई घोडा टेकाएको छौँ, हामीले जित गरेछौँ गोर्खाले। त्यसले गर्दाखेरि म खुसी छु। तपाईँले आफ्नो हरेक कामलाई, आफ्नो समयलाई वास्ता नगरिकन गोर्खाहरूको लागि, गोर्खाहरूले भन्दा बढी तपाईँले गोर्खाहरूलाई सहयोग गर्नुभएको छ। र म के भन्न चाहन्छु भन्दाखेरि अहिले नै पनि मलाई जसले देख्नुहुन्छ यो युट्युबमा आउँछ होला, मेसेन्जरमा आउँछ होला, हेर्नुहोस् गोर्खा तपाईँहरू हामी आफ्नो अधिकारको लागि अगाडि आउँ। मैले त अहिले 1996 देखि अहिलेसम्म मैले गोर्खाको आन्दोलनमा सचिव काम गरेर आइरहेको छु। यो आन्दोलन इन भएपछि मात्रै म पूर्ण विराम लिन्छु, त्योभन्दा अगाडि म लिदिनँ। र सम्पूर्ण गोर्खा दाजुभाइहरूलाई म के भन्छु भन्दाखेरि तन मन धनले आउनुहोस्। भोलि गएर तपाईँहरूको नाम इतिहासमा लेखिनेछ, इतिहासले तपाईँलाई हेर्नेछ। तपाईँको छोराछोरी, नातानातिनी, शाखा सन्तानले तपाईँलाई भोलि यो गोर्खाको आन्दोलनमा तपाईँ आफै गोर्खा भएर पनि किन सरिक नहुनु भएको, किन सहयोग नगर्नु भएको, किन इन्भल्भ नहुनु भएको भन्ने कुरा भन्दाखेरि तपाईँ के भन्नुहुन्छ? तपाईँ स्वर्गमा गएर पनि तपाईँलाई शान्ता त हुँदैन। तर मेरो बिन्ती छ, तपाईँलाई अनुरोध छ, हामी तन मन धन लाएर अब आउने दिनमा चाहिँ एक भएर हामी यो आन्दोलनमा लागौँ। यो आन्दोलन सिद्धियो भने नचिताउनुहोस्, जित मात्रै हाम्रो। तर जुन कुरा हामीले पाउनुपर्ने कुराहरू पाउनुको लागि हामीले अझै एकबद्धता भएर लड्नु बाँकी छ। उनी मात्र होइनन्, उनी त एक प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्ता कति छन् हाम्रा भूतपूर्व गोर्खा सैनिकहरू। आमरण अनसनकर्ता ज्ञानराज राईलाई हेरौँ न, उनले परिवार गुमाए, सम्पत्ति गुमाए, कमाएको पनि गुमाए। यति मात्र कहाँ हो र, उनले पिटाइबाट कति रगत बगाए, अगाडिको 2टा दाँत पनि गुमाए। त्यो दाँत उनी राख्न चाहन्नन्। जबसम्म विभेदको अन्त्य हुन्न, मूलवासीमाथि न्याय हुन्न, तबसम्म दाँत राख्दिन भनेका छन्। अन्तिम चरणमा रहेको लडाईँ यही डिसेम्बरभित्र अन्त्य गर्ने सम्झौतासहित आमरण अनसन तोडिएको थियो। पहिलो प्रारम्भिक वार्ता गत 8 सेप्टेम्बरमा सुरु भइसकेको छ। मेजर जुद्धबहादुर गुरुङ वार्ताको लागि बेलायत पुगिसकेका छन्। नेपाल सरकारको तर्फबाट बेलायतको लागि नेपाली राजदूत महामहिम लोकदर्शन रेग्मी, बेलायत रक्षा मन्त्रालयको तर्फबाट रक्षा मन्त्री बेन वालेस, रक्षा राज्य मन्त्री लियो ढोकर्टी, गोर्खा सत्याग्रह सङ्घर्ष समिति लगायत पहिलो वार्ता भइसकेको छ। अक्टोबरको पहिलो हप्ता पुनः वार्ता बस्दैछ अन्तिम रिपोर्ट सहित। 207 वर्षको विभेद, 32 वर्ष लामो यो आन्दोलन। इतिहासमा पहिलो पटक सरकार बीच मन्त्री परिषदमै बसेर वार्ताद्वारा सधैँको लागि गोर्खालीहरूको विभेदको अन्त्य गर्ने निर्णय भइसकेको छ। यो अन्तिम लडाईँमा हामी सबैको एकमत, एक साथ हुनु जरुरी छ। यदि यो अन्तिम लडाईँमा कसैले पनि धोका दिएमा उहाँहरूको नाम कालो अक्षरले इतिहासमा मात्र होइन, त्यसको मूल्य उहाँका छोरा नाति पनातिले पनि चुकाउनु पर्नेछ। भन्छन् नि, यो जुनीमा गरेको पाप यही जुनीमा आफूले मात्र होइन, आफ्ना सन्तान दर सन्तानले पनि भोग्नु पर्छ।
वेलकम टु म नेपाली च्यानल। लाइक, कमेन्ट, सब्सक्राइब।